नमस्कार गुड मर्निङ वेलकम टु द मर्निङ एट एड दिस इज मी प्रमिला कार्की प्राइम टाइम टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको यो नयाँ श्रृङ्खलामा स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु सदा जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ आजको यो सुनौलो बिहानीलाई एकदमै सुमधुर बनाउनको लागि र एकदमै रमाइलो बनाउनको लागि हामी उपस्थित भएका छौँ दिनको सुरुवात दिन कस्तो रहन्छ भनेर सारा बिहानीले त्यो त्यो दिनको निर्धारित गर्छ भन्ने गरिन्छ किनभने बिहानीलाई हेरेर हामीले अड्कलवाज लगाउन सक्छौँ कि आजको दिन कस्तो रहन्छ भनेर होइन तसर्थ पनि आजको प्रोग्राम एकदमै रमाइलो हुनेवाला छ हुन त मलाई हरेक एपिसोड नै त्यस्तो लाग्छ तर अब यहाँहरूले दिनुभएको प्रतिक्रियालाई नजर नजर अझ गर्दाखेरि पनि यहाँले पनि त्यस्तै खालको रेस्पोन्स दिइराख्नु भएको छ त्यसको लागि सम्पूर्णलाई विशेष धन्यवाद आज मर्निङ एट एटमा हामीसँग म्युजिक भिडियो मोडल कमल सिंह हुनुहुन्छ जसले धेरै म्युजिक भिडियोहरू खेल्नु भएको छ उहाँले समग्र रूपमा उहाँको करियरमा उहाँले भोग्नुभएका अप्स एन्ड डाउन स्ट्रगल राम्रो पक्षहरू उहाँले गर्नुभएको मेहनत होइन र गीत सङ्गीतमा उहाँको योगदानको बारेमा आज हामी कुराकानी गर्नेछौँ समग्र रूपमा यो श्रृङ्खला विशेष रहनेछ म ढिला नगरीकन कार्यक्रममा स्वागत गर्न चाहन्छु कमलजी गुड मर्निङ नमस्ते, morning, नमस्ते देरे देरे स्वागत छ तपाईँलाई केमा व्यस्त हुनुहुन्छ है अब लकडाउन पछाडि अलिकति चलायमान त भएको छ तर लकडाउनले विभिन्न खालको असरहरू गर्यो होइन आफ्टर लकडाउन तपाईँले कतिवटा म्युजिक भिडियो गर्नुभयो धेरै अब लकडाउन पछि चाहिँ त्यति धेरै चाहिँ गरिएन तर पनि अठारदेखि बिसवटासम्म चाहिँ गरेँ कि ए ओके त्यति धेरै चाहिँ होइन तर अठार बिसवटा भने ठिक छ यो पनि धेरै नै हो नि होइन त धेरै नै हो फेरि धेरै अब कति धेरैले त चालिस पचासवटा पनि छ गर्दै नगर्नेहरू थोरै गर्नेहरू पाँच दसजना पाँच दसवटा मात्रै गर्नेहरूको लागि चाहिँ धेरै नै हो तपाईँले अहिलेसम्म लगभग कतिवटा भिडियो गरिसक्नुभयो तपाईँको म्युजिक म्युजिक भिडियो यति नै भनेर गर्नेको त छैन तर लाग्छ हन्ड्रेड चाहिँ क्रस भयो कि हन्ड्रेड क्रस भइसक्यो कमल सिंह भनेर तपाईँलाई चिनाएको या तपाईँलाई अत्यन्तै तपाईँलाई मन पराउनु भएको कुनै एउटा त्यस्तो भिडियो छ तपाईँसँग uh, मलाई चाहिँ आफूलाई मन परेको त सबै भिडियोहरू नै आफूलाई एकदम धेरै मन पर्छ होइन तर अलि विशेष आफूलाई राम्रो लाग्ने भिडियोहरू चाहिँ जस्तो हामीले प्रतापदासको लेखे एउटा गीत मैले त्यो आफूलाई मन परेको अनि नजिक यति भएर पनि वर्षा जेसँग मैले अभिनय गरेको गीत थिएँ अनि त्यसपछि अलिकति अगाडि पनि आएको छ मलाई एकदम धेरै आफूलाई मन परेको भिडियो पहिलो माया थियो तिमी मेरो

धेरै भएको छैन होला त्यही तिन चार वर्ष भयो कि चार वर्ष भयो अब आइडिया आइडिया त पहिलेदेखि लगभग अब भनौँ न धेरै चिन्ने साथीभाइहरूले चाहिँ म्युजिक भिडियो खेल्दा राम्रो अनि यसमा पनि अभिनयतिर आउनु न होइन अब तपाईँलाई चाहिँ प्रोग्रामहरू अन्ततिर डान्स गरिराखेको पनि देख्छौँ होइन अनि हामीहरूलाई पनि चिन्नुहुन्छ तपाईँले म चाहिँ आवत जावत हुन्थ्यो तर म म्युजिक भिडियो नै खेल्छु भन्ने थिएन तर त्यो लिङ्कको साथीभाइहरू जस्तो कि म पहिल्यैदेखि नै अनामनगरमा नै काठमाडौँ बस्दाखेरि अनामनगरमै बसेको मान्छे त्यहीँ नगरी बसेको मान्छे भएको कारणले गर्दा त्यही सर्कलको मान्छेहरू धेरै हुनुहुन्थ्यो होइन अनि त्यही सर्कलको मान्छेहरूसँग भेटघाट पनि भइरहेको थियो अब विशेष कारणवश खै कसरी उहाँहरूसँग त्यो चिनजना लिङ्क थियो धेरैजनाले त्यति बेलै भन्नुहुन्थ्यो भाइ भिडियो खेल्छौँ भिडियो खेल्छौँ मलाई चाहिँ फेरि अलिकति त्यहाँतिर सोचेकै छैन टाइपको चाहिँ हुन्थ्यो कि मन चाहिँ पर्ने त्यो क्षेत्र मनपर्ने जस्तो अब एकदम नेपाली मुभी होस् हिन्दी मुभी होस् मुभीतिर चाहिँ एकदम धेरै लगाव थियो कि मेरो होइन एकदम धेरै मनपर्ने तर उहाँहरूले भन्दाखेरि चाहिँ अलिकति लाज लाग्ने खेल्नु र नाइ दाइ हुँदैन टाइपको चाहिँ हुन्थ्यो <laughs> <आज़े। laughs> कि त्यो आइडिया चाहिँ थियो त्यो मान्छेहरू चाहिँ त्यो लिङ्क चाहिँ थियो त्यो चिना जानी चाहिँ हुन्थ्यो तर चाहिँ खेलिहाल्छु भनेर चाहिँ सोचिहालेको चाहिँ थिएन कि थिएन तपाईँ गाउँमा हुँदाखेरि होइन त्यति बेला चाहिँ तपाईँले त्यसरी कुनै पनि हिसाबले तपाईँ गर्नुहुन्छ भन्ने लागेको थिएन पछि काठमाडौँ आइसकेपछि पनि सुरुवातमा चाहिँ तपाईँलाई त्यस्तो लागेको थिएन होइन त्यस्तो लागेको थिएन के को लागि काठमाडौँ आउनुभएको थियो तपाईँ सुरुमा चाहिँ अब खास त अब मैले यहाँ टु इयर त यतिर स्टडी गरेँ अनि त्यसपछि चाहिँ आउन त म काठमाडौँ आइसकेपछि कलाकारितामा मन चाहिँ नभएको चाहिँ होइन म आउने बित्तिकै पनि सबैभन्दा बढी ध्यान चाहिँ मैले डान्स राम्रो यता स्टुडियो कतातिर छ डान्स कल्चर कतातिर छ म चाहिँ डान्स सिक्छु भनेर म साधना कलामा पनि जोइन चाहिँ भएको ए हजुर त्यतिसम्मकै एउटा हुन्छ झुकाप के त्यो थियो तर उहाँहरूले भिडियो खेल्छौ त भाइ भन्दाखेरि चाहिँ डर चाहिँ कि अलिकति हुन्छ नि खेलिहाल्नु र टाइपको चाहिँ त्यो चाहिँ हुन्थ्यो होइन तर मेरो लागि होइन कि भन्ने पनि लाग्थ्यो राख्थ्यो होइन औपचारिक रूपमा तपाईँले त्यसपछि डान्स जोइन गर्नुभयो हजुर तपाईँले त्यसपछि चाहिँ मोडलिङ गर्नको लागि जोइन गर्नुभएको थियो कि होइन अब त्यति बेला अब घरतिरबाट गाउँबाटै आएको भएर पनि होला होइन अब डान्स चाहिँ त्यति बेला पनि अब सहरमा भन्दा पनि गाउँघरमा चाहिँ कुन प्रकारको कम्पिटिसन हुन्थ्यो भने अब यो त सबैमा होला सायद तपाईँहरूको पनि हुन्छ होला धेरैजनाकोमा पनि हुन्छ होला त्यही हाम्रो त्यस्तो सबैजनाको घरमा त्यो माहौल छुट्टै छुट्टै गाउँ पनि हुन्छ नि अनि अब बिहा भोज होइन कुनै भनौँ न अनि पूजा वर्तमान हरेक चिजमा चाहिँ एउटा कार्यक्रमहरू राख्ने होइन एउटा बिहा विवाह हुँदाखेरि चाहिँ डान्स कम्पिटिसन चल्ने होइन हरेक कार्यक्रममा डान्स कम्पिटिसन चल्ने त्यस्तोमा चाहिँ म एकदम के नाच्न ना एकदम अग्रसर भइहाल्थेँ होइन त्यति बेला त्यो जेपिटी गरिन्थ्यो जस्तो पाएँ त्यस्तो स्टेपहरू गरिन्थ्यो ठुम्का सुम्का लगाइन्थ्यो कमलले खत्रै गर्छ <laughs> नाच्ने भन्नु भन्नुहुन्थ्यो भन्दा चाहिँ धेरैजनाले होइन अब त्यो सिस्टमेटिक हुन्थेन नि त मतलब स्टेप मिलेको हुन्थेन टेक्निकल वाइज वाइज चाहिँ यहाँ सिकौँ भनेर चाहिँ यतातिर म जोइन भएको खासमा होइन त्यति बेला चाहिँ डान्स चाहिँ त्यो जेपिटी गरिन्थ्यो <laughs> कस्तो पारिवारिक माहौल कस्तो समुदायमा तपाईँले हुर्किनु भयो बाल्यकाल तपाईँको कस्तो रह्यो होइन त्यो वातावरण चाहिँ हाम्रो गाउँ घरको एकदम राम्रो नै हो होइन सबैजना गाउँ नै भएपछि पनि तर सबैजना कोही कसैको फ्यामिली देश कसैको विदेश होइन सबैजना आफ्नो ठाउँमा आफ्नो काममा सबैजना पढे लेखेकै समाज थियो अनि त्यसपछि अर्को कुरा आ, मेरो घर फ्यामिली पनि सबैजना हामी जस्तो मम्मी बुवा जो जो पनि हुनुहुन्छ नि <laughs> एकदम हामी चाहिँ एकदम फ्यामिलियर भन्दा पनि कस्तो होइन साथीभाइ जस्तै छौँ कि फ्यामिलियर त भइ नै हाल्यौँ एउटा साथीभाइ जस्तो कि बुवा पनि साथ मेरो बाबा के उहाँ पनि अब साथ दाजुभाइ जस्तै मम्मी पनि त्यस्तै एउटा हुन्छ नि दिदी जस्तै भन्दा हुन्छ होइन एउटा हरेक कुराहरू सेयर हुने रमाइलो हुने हाँस्ने जिस्काउने कहिले मम्मी र मम्मीले बुवालाई जिस्काउने बुवा र म जिस्किने हुन त भाइ र बहिनी पनि हुनुहुन्छ मसँग तर पनि त्यो प्रकारको अब रमाइलो मैले जे गर्छु भन्दाखेरि छुट्टै थियो म माथि विश्वास थियो अनि म माथि विश्वास के गाउँघरमा फेरि धेरैले अब सोझो पनि भन्थे मलाई तर तपाईँ अहिले सोझो हुनुहुन्छ कि हुनु अहिले झन् सोझो छु एनिवेल्स ठिक <laughs> अब तपाईँले चाहिँ कति धेरै म्युजिक भिडियोहरू होइन लगभग हन्ड्रेड क्रस म्युजिक भिडियोहरू गरिसक्नु भएको छ तपाईँका केही म्युजिक भिडियोहरू राम्रो पनि छन् तपाईँलाई चिन्ने एउटा छुट्टै जमात छ होइन सबैजनाले नचिने पनि केही जमातहरू हुनुहुन्छ जसले तपाईँलाई फलो गर्नुहुन्छ होइन के कुराहरू चाहिँ रहेछ एउटा म्युजिक भिडियो कलाकार हुनको लागि हुने तिनवटा एउटा एकदम बेस्ट क्वालिटी के के हुनसक्छ सबैभन्दा अब ठुलो कुरा त आत्मविश्वासै रहेछ होइन अब जस्तो कि अब म क्यामेरासँग खेल्न सक्छु कि सक्दैन म क्यामेराको अगाडि मैले अभिनय गर्नुपर्छ त्यहाँ हेरिदिने मान्छे त्यहाँ क्यामरामेन डिरेक्टर र टेक्निसियन मात्रै पार्ट मात्रै त्यहाँ हुँदैन होइन कहिले कहाँ दर्शकहरू आइदिनु हुन्छ सहीजनाको भिडमा पनि अभिनय गरिदिनु पर्ने हुन्छ होइन एउटा कुरा चाहिँ एउटा कन्फिडेन्ट नै हो होइन अनि अर्को कुरा चाहिँ एउटा हुन्छ नि एउटा मान्छेलाई चाहिँ एउटा केही न केही कुरा के जस्तो आफूलाई अलिकति त्यो चाहिँ हुनुपर्दो रहेछ कि एउटा त्यो पहिलेदेखि नै हुन्छ नि त्यो कसरी आउँछ भन्दा अब त्यो हुन्छ कि मान्छेमा एउटा चाहिँ म गर्छु यही नै गर्छु भन्ने खालको के त्यो हुनुपर्दो रहेछ अनि अर्को कुरा अलिकति केही कुराहरू सुरुमा स्टार्टिङमा अलिकति त्यत्तिकै आउँछु भने पनि तर केही न केही सिक्नु चाहिँ पर्दो रहेछ क्या जस्तो अलिकति केही अभिनयका कुराहरू होइन अनि अलिकति केही अलिकति हुन्छ नि हरेक एक्सप्रेसनहरू तिनीहरू काम गर्दा गर्दै सिकिन्छ भन्छ तर अलरेडी सिकेर आएको चाहिँ धेरै राम्रो के हरेक कुराहरू अभिनयका केही विद्याहरू अलिकति अलिकति केही न केही सिकेर आएको राम्रो जस्तो अहिले धेरै ठाउँ थाओ, धेरै ठाउँ हुनुहुन्छ mm -hmm. होइन धेरैजनाले आफ्नो छुट्टै छुट्टै क्लास लिइराख्नु भएको थिएटरहरू छ हरेक कुराहरू छ होइन सिकेर mm -hmm. आएको पनि धेरै राम्रो है अनि अर्को कुरा के छ भने अब अहिले धेरैजनाहरू आफै मसँग पैसा छँदैछ मसँग लिङ्क छँदैछ होइन मेरो खुद आफ्नै दाई डिरेक्टर हुनुहुन्छ मेरो आ, बाबाले नै गीत गाएर प्रड्युस गर्नुहुन्छ mm -hmm. मलाई किन समस्या भन्ने सोच पनि धेरैजनाको छ अनि mm -hmm. अर्को कुरा धेरैजना त्यस्तो पनि देखेको छु मैले किन बाहिरको कलाकारलाई खेलाउनु किन उसलाई युज गर्नु किन उहाँले राम्रो अभिनय गर्छ तर छोड्दैन मेरो आफ्नै भाइ छ त मेरो आफ्नै छोरो छ त होइन टाइपको अनि मेरै आफ्नै साली छ मेरो आफ्नै आफ्नै लिङ्कको क्या लिङ्कको मान्छेहरूलाई ल्याउने जुन चलन छ नि त्यसरी उहाँ आइदिनु त हुन्छ तर एउटा या दुइटा खेलिसकेपछि उहाँहरूमा धेरै कमी कमजोरी देखिरहेको हुन्छ क्या होइन धेरै कमी कमजोरी देखिराखेको हुन्छ होइन अनि पछि उहाँहरूले पनि त्यो रिल्याक्स उतो गर्नुहुन्छ एउटा कस्तो टाइपको भने मैले सिकेर आएको भए चाहिँ हुन्थ्यो टाइपको चाहिँ कसैलाई हुन्छ कसैलाई चाहिँ त्यही एउटामा पनि आफ्नो कमजोरीहरू देख्नु हुन्न राम्रो मात्रै देख्नुहुन्छ कि भिडियोमा राम्रो मात्रै देखिन्छ त्यसपछि गरौँ गरौँ हुन्छ त्यसपछि त्योभन्दा पनि सिकेर गएको चाहिँ राम्रो त्यो प्रविधि एकदम धेरै छ होइन पैसा लगानी गर्ने आफै म्युजिक भिडियोमा खेल्ने अनि अर्को कुरा सिक्नुपर्छ भन्ने नलाग्ने होइन जस्तो काम गर्न नआए पनि पर्दामा देखिनको लागि पनि गर्ने अनि कसैको दिदी बहिनी साली अनि दा दाजुभाइ होइन भान्जा भान्जी को को हुन्छ आफ्नो रिलेटिभहरूलाई नै राख्ने रियल एक्टरहरू चाहिँ त्यहाँ चाहिँदैन होइन त्यस्तो खालको प्रविधि पनि खुब मौलाएको छ भन्ने सुनिन्छ अब तपाईँले त त्यसलाई नजिकबाट निहाल्नु भएको छ होइन त्यो त अवश्य पनि छ त्यस्तो छ होइन त्यो सगवट नभएको राम्रो अब यस्तो नै छ यो मात्रै भइरहेछ भन्न पनि अब गलत हो तर कतिपय अवस्थामा चाहिँ किन मतलब हुन त धेरै फेरि यो कुरा निकाल्दाखेरि फेरि अर्को कुरा के जोडिन्छ भने अब आर्टिस्टहरूलाई धेरै पेमेन्ट गर्नुभन्दा होइन मेरो नजिकको मान्छेलाई नै प्ले गराउँ न त त्यो पनि एउटा समस्या हुनसक्छ त्यसरी पनि गराउनु छ तर उहाँले गर नयाँलाई पनि चान्स दिनु तर नयाँ अलिकति सिकेको गरेको जानेको बुझेको चाहिँ हुनुपर्छ कि जस्तो त्यहाँ क्यामरासँग खेल्ने भन्दैमा त्यति सहज पनि छैन त्यति सहज एक्टिङ मात्रै गर्नु पनि ठुलो कुरा हुँदैन क्यामराको फ्रेमिङहरूदेखि लिएर लाइटहरू होइन कतिको गाह्रो हुन्छ तपाईँहरू जस्तो कलाकारहरूलाई जसले तपाईँको जीवन नै यही छ यसकै लागि भनेर व्यतीत गरिराख्नु भएको कलाकारहरूलाई चाहिँ त्यस्तो खालको व्यक्तिहरू आइदिँदाखेरि चाहिँ केही डाइरेक्ट इन्डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष कुनै असर पर्छ कि पर्दैन असर पर्छ पनि असर पर्दैन पनि के अब असर कुन मामलामा पर्छ भने कुन कुन कुरामा पर्छ भने जस्तो कि अब हामी सिकिरहेछौँ गरिरहेछौँ काम होइन एउटा गरिरहेछौँ भने उहाँहरूले हामीहरूलाई नै काम दिनु हामीलाई नै हामीलाई नै काम दिनु त राम्रो कुरा हो नै होइन अनि अर्को कुरा के पनि हो भने उहाँहरूले नयाँलाई पनि चान्स दिनु त्यो पनि राम्रो कुरा त हो नै होइन तर असर असरको कुरा गर्नुभयो असर के कुरामा पर्दैन भने हामीलाई आफूमाथि के विश्वास हुन्छ भने मलाई पनि उहाँले दिनु भएन अर्कोको नजरमा त म mm छु -hmm. नि होइन राम्रो काम पनि गरेको छु नि जस्तो मैले कसैलाई जस्तो म मैले यस्तो यस्तो काम गरेको छु होइन मेरो नाम चाहिँ कमल सिंह भनेर भने उहाँहरूले mm -hmm. हेरि त दिनुहुन्छ त्यसपछि अहिलेको जमाना त्यति सहज पनि छैन उहाँले प्रोफाइल त चेक गर्नुहुन्छ गुगलमा सर्च गर्नुहुन्छ युट्युबमा सर्च गर्नुहुन्छ अँ है यो भाइले राज्यकै राम्रो काम गर्नु पर्दो रहेछ अहिले चाहिँ फेरि मान्छेहरूले चाहिँ काम के खुद मलाई चिनेर वा देखेर मात्रै पनि दिनु उहाँले चाहिँ मेरो प्रोफाइल चेक गरेर मात्रै काम दिनुहुन्छ जस्तो कसैले मलाई सिफारिस गर्यो कमल सिंहज्यूलाई राखौँ उहाँले ए हुन्छ हुन्छ मात्रै भनेर राखिदिनुहुन्न होइन उहाँले एकचोटि हुन्छ त भन्नुहुन्छ उहाँले दुई तिनजना कुरा पनि छ तर उहाँले एकचोटि घरमा जानुहुन्छ अथवा एक्लै बस्नुहुन्छ केएएमएल यस आइएनजिएच सर्च गर्नुहुन्छ त्यसपछि भिडियोहरू हेर्नुहुन्छ अँ यो भाइको यहाँ रहेछ यहाँ रहेछ यहाँ ठिक छ यो ठिक छ अँ यो भाइलाई मेरो गीतमा ठिक हुन्छ भनेरै उहाँले पटक सोचेर मात्रै मलाई राख्नुहुन्छ क्या त्यही भएर त्यो एउटा प्रोफाइलको हिसाबमा पनि अब काम भन्ने कुरा आफूले गरेको छोडेको छाप आफूले गरेको अभिनय होइन एउटा त्यो तरिकाले पनि पाइन्छ भनेपछि अहिले चाहिँ अलिकति रियल एक्टरहरू पनि खोज्ने ए परम्परा पनि भएको छ उसको बारेमा रिसर्च पनि गरिन्छ त्यो भनेकै भरमा कसैले यो मान्छेलाई राख न त भनेकै भने भरमा त्यसरी चाहिँ म्युजिक भिडियोमा कलाकारहरू राख्ने प्रविधि चाहिँ बिस्तारै हट्दै गएको छ अहिले सबैजना आफ्नो सक्षम हुनुहुन्छ सबैजना चलाक पनि हुनुहुन्छ त्यो हुनु जरुरी पनि छ जस्तो कि अब पहिला हाम्रो डिरेक्टर मात्रै डिरेक्टरले भन्दा हुन्थ्यो भने अहिले प्रड्युसर जसले लगानी गर्नुपर्छ विचार उहाँहरूले नै भनेर मात्रै हुने अवस्था पनि छ कि कतिपय ठाउँमा डिरेक्टरहरूले त एउटा सिफारिस त्योको ठाउँमा यो राख्दा ठिक हुन्छ उहाँले चाहिँ आफ्नो आफ्नो उसबाट हेर्नुहुन्छ होइन तर कतिपय ठाउँमा चाहिँ यहाँ दुई तिनजना तिन चारजनाहरूको टिम हुन्छ कि जस्तो क्यामरा पर्सन हाम्रो डिरेक्टर प्रड्युसर सबैजना होइन सबै ट्रेनिङ मिल्नुपर्छ क्या अनि एउटाले एउटालाई सिफारिस गर्ने एउटाले एउटा सिफारिस गर्ने त भइरहेको तर मेरो विचारमा चाहिँ जहाँसम्म सबैलाई सपोर्ट गरिदिएर जसले राम्रो काम गर्छ होइन एकजनाले जस्तो प्रोड्युसरले राम्रो उहाँले गर्नुहुन्छ है भनिसकेपछि त सबैको सहमतिमा गरेको छनौटको कलाकार त राम्रो हुन्छ त्यो नै ठिक जस्तो लाग्छ है लाग्छ फेरि तपाईँलाई चाहिँ अब यत्रो धेरै म्युजिक भिडियोहरू गरिसकेको व्यक्ति तपाईँका गीतहरू जति चल्नु पर्ने हो चलेका छैनन् कि या तपाईँलाई जति चिनिनु पर्ने त्यति चिनिएको छैन कि भन्ने यता कता गुनासोहरू सुनिन्छ क्या यो कतिको यथार्थ हो म त्यति अब उहाँले पहिलेदेखि पनि भन्नुभएको थियो मलाई त अब खास भन्ने भन्दैन सुदूरपश्चिमको सुदूरपश्चिमकै भनेर पनि चिन्नुहुन्न होइन पछिल्लो समयमा चाहिँ अब भाइ सुदूरपश्चिमको हुँदो रहेछ पनि भन्नुहुन्छ होइन अनि हजुर चाहिँ अलिकति यो हुन्छ नि तडक भडकमा चाहिँ अलिकति कम सामेल हुनुहुन्छ त्यति इन्टरभ्यूमा पनि त्यति जानुहुन्न हजुरले पनि इन्टरभ्यू हजुर पनि अब मैले भनौँ न अब अहिले त साथी भए पनि तपाईँ नै भने होइन अब मैले आजसम्म साथी भएर पनि आजसम्म मलाई त्यत्रो टेलिभिजनमा काम गर्नुहुन्छ मलाई बोलाइदिनु भने कसै कहिले भने थिएँ कहिले पनि भनेको थिएन नि होइन जस्तो धेरै हुनुहुन्छ युट्युबका साथीहरू हुनुहुन्छ टेलिभिजनको हुनुहुन्छ बरु उहाँहरूले कहिले कहीँ बोलाउँदाखेरि चाहिँ मैले के गरेको छु र अहिले म आउनलाई इन्टरभ्यूको लागि जब म राम्रो काम गर्छु अथवा चाहिँ मलाई सबैले चिन्नुहुन्छ त्यसपछि म आउँला नि होइन तर उहाँले त्यसपछि मलाई के डाइरेक्ट दिनुहुन्छ भने पाँच या सातजना सातवटा यहाँ दसवटा बिसवटा मात्रै भिडियो खेल्ने मान्छेहरू आएर तडक बडक गरेर दुनियाँदारी मैले यति भिडियो खेलेछु यस्तो यस्तो एक्टर्सँग गरेको छु यस्तो यस्तो एक्ट्रेससँग यस्तो गीतमा खेलेको छु भन्नुहुन्छ तपाईँले त लग लग नेपालको सबै कलाकारको भनौँ न गाएको गीतमा अभिनय गरिसक्नु भएको छ नेपालको एक्ट्रेस प्रायः सबैसँग स्किन सेयर गरिसक्नु भएको छ तपाईँ त आएर तडक भडक गर्ने हो भने त तपाईँ त धेरै छिटो हाइलाइट पुग्छ तपाईँलाई धेरै राम्रो हुन्छ पनि भन्नुहुन्छ धेरै युट्युब साथीहरू पनि हुन्छ धेरै युट्युबको साथीहरू धेरैजना हुनुहुन्छ भन्नुहुन्छ यो चाहिँ हो तपाईँले भनेको कुरा एकदम सही हो मलाई धेरै भन्नुहुन्छ कस्तो लाग्छ जस्तो जति तपाईँले मेहनत गरिराख्नु भएको छ नि तपाईँले त एउटा आफ्नो तरिकाले मेहनत गर्न त छोड्नु भएको छैन त्यो चाहिँ मैले एज एन अडियन्सबाट हेर्दा पनि देख्छु कि तपाईँले जुन किसिमको कामप्रतिको इमान्दारीता र लगाव हिँड्ने हो भने तपाईँले जे होस् आफ्नो तर्फबाट बेस्ट दिइराख्नु भएको छ तथापि पनि तपाईँका गीत सङ्गीतहरू त्यो स्तरमा जति चल्नुपर्ने त्यति चलिएनन् भन्ने तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ किनभने यस्तो पनि एउटा कामको हिसाबमा भन्ने भन्छ जति काम म पहिला गर्थेँ त्योभन्दा धेरै बिजी म अहिले छु पछिल्लो समयमा होइन व्यक्तिगत कामको मूल्याङ्कन गर्ने हो भने बन धेरैजना मेकरहरूले चाहिँ मलाई पहिला जति लिनुहुन्थ्यो त्योभन्दा धेरै काममा अहिले पनि मलाई बिजी बनाइ नै राख्नु भएको छ काम मैले पाएको पाइ नै राखेको छु र बाँकी मलाई के कुरामा चाहिँ गुनासो लाग्दैन भने जस्तो कुनै पनि गीतहरू हुन्छ कुनै पनि गीतमा गरेको भिडियो हुन्छ जस्तो मलाई आफ्नो भिडियो मेन कुरा मेरो भिडियोमा क्वालिटी पनि छैन भने होइन त्यसमा मैले अथवा हाम्रो को स्टारले एक्टिङ पनि गर्न सक्नु भएको छैन भने वा हाम्रो मेकरहरू पनि राम्रो छैनन् भने त्यसमा चाहिँ मेरो गुनासो रहन्छ कि मैले राम्रो काम पनि गर्न सकेन राम्रो टिम पनि लिन सकेन तर हाम्रो सबै कुरा राम्रो छ मेकिङ राम्रो छ राम्रो गीतमा अभिनय पनि गरेको छु तर त्यो नचल्नुको कारण प्रड्युसर गरिब भएर पनि हुनसक्छ जस्तो लाग्छ कि अब अहिले बुस्टको जमाना पनि छ होइन ए ओके भनेको तपाईँलाई तपाईँका गीत सङ्गीतमा लगानी गर्ने प्रड्युसरले चाहिँ बुस्ट गर्नु भएन अहिले त त्यस जमाना छ जति गर्नु त्यो भएन होइन मै पनि मलाई पनि माया किन लाग्छ भने भनिदिइहाल्छु अब हजुरले सोधिहाल्नु मैले भन्दिनँ केही पनि भएन दर्शकहरूलाई पनि धेरै कुरा थाहा छैन होला जस्तो कुनै पनि एउटा अडियो भन्छ पछि एउटा भिडियो भन्छ भिडियो भनिसकेपछि युट्युबमा रिलिज हुन्छ युट्युबमा रिलिज भइसकेपछि तपाईँहरूसँग पुग्छ होइन त्यो पुऱ्याउनलाई पनि एउटा अहिले रहेछ क्या त्यो चलन एउटा प्र प्रमोसन गर्नुपर्छ बुस्ट गर्नुपर्छ पहिला त्यो जमाना त्यत्तिकै युट्युबमा छोडिसकेपछि चल्थ्यो अहिले चाहिँ राम्रो चिज यो चाहिँ सबैजना मेकरहरूलाई पनि थाहा छ है मेरो जस्तो हुनुहुन्छ होला धेरैजनाले हेर्नुहुन्छ मेरो धेरै दर्शकले है मेरो इन्डस्ट्रीको मेकरहरू धेरैजना म भन्दा सिनियर अग्रजहरूले कमल भाइको इन्टरभ्यू भनेर पक्कै पनि हेरिदिनुहुन्छ उहाँले पनि सुनिराख्नुभयो होला बुझ्नुहुन्छ होइन अहिले उहाँहरूको गुनासो पनि यही हो कि जस्तो हामी राम्रो भिडियो पनि बनाउँछौँ अनि प्रोड्युसरले एक लाख दुई लाख खर्च गरेर प्रमोसन या बुस्ट गरिदिनु भएन भने त्यो युट्युबमा जा भ्युज जाँदैन भन्ने कुरा छ म चाहिँ फेरि कस्तो खालको मोडल अचम्म भने एउटा हुन्छ नि जस्तो एउटा भिडियोमा अभिनय गरिसकेपछि प्रड्युसरलाई मोडलहरूले पनि भन्नुहुन्छ डिरेक्टरले पनि भन्नुहुन्छ कि दाइ बुस्ट यार बुस्ट प्रमोसन गर्दैन दाई डेढ दुई लाख गर्दैन दाइ या इमेजको कुरा हुन्छ यार भन्छ <laughs> दें, दें, तर

राख्नुहोस् त अर्को पनि बनाएर राख्नुहोस् यहाँ त धेरै विचार धेरैजना त्यस्तो हुनुहुन्छ अब प्रड्युसरसँग त अब धेरैको प्रड्युसरसँग डाइरेक्ट कन्ट्याक्ट त अब डाइरेक्टरहरूको हुन्छ उहाँलाई बढी थाहा हुन्छ तर जहाँसम्म मैले पनि बुझेको चाहिँ एउटा भिडियो बनाइसकेपछि भाइ अब पैसा सकियो अर्को भिडियो अलि सोच्दैछु तिन चार महिनापछि मात्रै बनाऊ होला भनेर अब तिन चार महिना खोल्नु उहाँको लागि हामीले काम त गर्नुपर्छ होइन तर उहाँहरू चाहिँ गरिरहनुको अवस्था चाहिँ त्यही होला कि अब भिडियोको लागि त जति खर्च गर्नुहुन्छ केही छैन विचार उहाँहरूलाई प्रमोसन या बुस्ट नगरिकन पनि भ्यू चाहिँ गइदिँदा कि युट्युब होइन अब फेरि हामीले काम गरेको उसमा चाहिँ के छ पनि भइरहेको छ नि एउटा त्यो मामलामा चाहिँ अभागी पनि हो क्या हो कि जस्तो हामीले काम गर्छौँ च्यानल नयाँ परिदिन्छ ए होइन अथवा च्यानल नयाँ परेन र पुरानै हो भने पनि बुस्ट नगरी जाँदैन

इन्डस्ट्रीमा छुट्टै प्रकारको छ फेरि ए तपाईँले त्यो तरिकाले बुझ्नु भएको छ होइन मेरो बुझाइ होइन त्यो भनाइ छ दर्शकहरूको होइन यहाँ चाहिँ कस्तो प्रकारको छ भने इन्डस्ट्रीमै पनि प्रड्युसरको मामलामा चाहिँ त्यो प्रड्युसरले चाहिँ भ्युजहरू पनि धेरै हेर्नुहुन्छ जान जरुरी छ राम्रो छ होइन अनि जस्तो मेरो मैले अरूसँग खेलेको भिडियोहरू कोही अब पचास लाख भ्युज पनि गएको छ होइन एउटा पच्चिस लाख पनि गएको छ मैले अस्ति वर्ष खेलेको सोह्र लाख पनि गयो भ्युज होइन अब मलाई चाहिँ अब अहिले करोडौँको करोडौँ करोडौँको को हिसाबमा हिँडिन्छ करोडको भ्युजको हिसाबमा होइन टेन मिलियन पन्ध्र मिलियन होइन कोही हिसाबमा पनि हिँड्छ तर इन्डस्ट्रीमा चाहिँ दुई प्रकारको छन् के कस्तो भने डिरेक्टरहरू पनि दुई प्रकार के हुनुहुन्छ भने एउटा चाहिँ आफ्नो मेकिङमा विश्वास गर्ने होइन हामीलाई हामीलाई राम्रो आर्टिस्ट देऊ यार भन्ने टाइपको पनि हुनुहुन्छ धेरैजना हुनुहुन्छ उहाँहरूको अब मैले दुई चारजनाको मात्रै नाम दिएर दुई चारजना नलिन मिल्दैन होइन इन्डस्ट्रीमा मैले देखेको चाहिँ के छु भने हामीलाई राम्रो आर्टिस्ट देऊ राम्रो काम दिन सक्ने आर्टिस्ट थियो जसले हाम्रो गीतलाई न्याय दिन्छ भनेको कामहरू फ्रेमिङदेखि हरेक कुराहरू हुन्छ होइन त्यो प्रकारको त्यो भन्नुहुन्छ होइन एउटा एउटा डिरेक्टर के हुनुहुन्छ भने अलिकति लेभल खस्किएको अथवा चाहिँ थोरै भिडियो खेलेको अथवा अलिअलि चल्न थालेको आर्टिस्टलाई हामीले किन लिने

हजुर यो सानो विश्राम पछाडि मर्निङ एट यहाँलाई पुनः स्वागत गर्न चाहन्छु कमलजी यहाँलाई पनि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद अब अर्को कुरा हिजो आज गीत चल्यो कि चलेन भनेर थाहा पाउनको लागि र चल्यो भनेर मान्छेहरूले भन्ने एउटा आधार जब टिकटकमा गीत त्यो भिडियोहरू धेरै बन्छ नि टिकटकमा भाइरल भन्छ क्यारे होइन त्यो शब्दलाई अझै रामसँग भन्दाखेरि टिकटकमा एकदम धेरै टिकटकहरू बन्यो भने चाहिँ त्यो भिडियो हिट भयो नत्र भए कसैले टिकटक बनाएन भने चाहिँ त्यो गीत त्यो गीत जतिसुकै राम्रो भयो भने त्यो गीत सफल भएन भन्ने एउटा प्रविधि पनि त्यो खालको भनाइ पनि छ यसलाई कसरी नजरअन्दाज गरिराख्नु भएको छ अहिले त्यस्तै छ अहिले जसो अब गीतहरू रिलिज भइसकेपछि भिडियो रिलिज भइसकेपछि अब मान्छेहरूले चाहिँ अब सजिलो पनि टिकटक नै भएको छ अब टिकटक त जसो अब सबैको एउटा मोबाइलमा नै हुन्छ होइन अरू त छोड्दिनँ मेरो घरमै पनि हामी पाँचजना छौँ पाँचैजनाको टिकटक छ होइन मम्मीले पनि चलाउनुहुन्छ अनि अब त्यो तरिकाको छ अब टिकटक भिडियोको लागि टिकटक बनाउने कि टिकटकको लागि भिडियो बनाउने <laughs> यहाँ त आजकल टिकटकको लागि बनाउनेहरूको जमात बढी छ भनिन्छ फेरि हाम्रा कलाकारहरू पनि त्यसकै पछाडि राख्नु भएको छ भन्ने पनि सुनिन्छ तपाईँ पनि त्यसकै पछाडि राख्नु भएको हो होइन त्यसकै पछाडि भागेको चाहिँ छैन मैले चाहिँ पहिल्यैदेखि अब म्युजिक भिडियोमै अभिनय गरिराखेको भएन मलाई चाहिँ एउटा आफूमा आफूले किनभने म्युजिक भिडियो अब चार मिनट पाँच मिनट छ मिनट दस मिनट अभिनय गर्नुपर्ने हुन्छ होइन त्यहाँबाट लामो लामो टाइम दिनभरि लगाएर अभिनय गर्नुपर्ने हुन्छ जबसम्म एउटा टेक फाइन हुँदैन त्यति बेलासम्म त्यसलाई चाहिँ गरिराख्नुपर्ने हुन्छ टिकटक त अब मैले किन त्यसमा चाहिँ अब होइन आफ्नो ठाउँमा टिकटक ठिक छ कि तर मैले भन्नु खोजेको के भने जस्तो मैले टिकटक मैले एक घन्टामा लगभग मैले पचासवटा टिकटक बनाइदिन्छु कि एक घन्टा मैले घरमा कहिले म सधैँ टिकटक बनाउँदिनँ मैले आफू पनि टिकटक चलाउँछु होइन तर मैले एक घन्टामा आधा घन्टादेखि एक घन्टामा चाहिँ मैले बिस तिसवटा टिकटक बनाएर भोलि पर्सि निक पर्सि अर्को दिन पोस्ट गरौँला भनेर राखिरहेको रा हुन्छ क्या सायद धेरैले त्यो गर्नुहुन्छ होइन तर म भिडियो एक दिनमा पचासवटा खेल्न सक्दिनँ होइन एउटा भिडियोको लागि मैले दिनभरि त्यसमा एकदम धेरै मिहिनेत गर्नुपर्छ पाँच दिन अगाडि गीत सुन्नुपर्छ गीतको बारे बुझ्नुपर्छ धेरै कुराहरू हुन्छ धेरै मिहिनेत गर्नुपर्छ क्यामेरा हुन्छ क्यामराको अगाडि फोकस लाइट हरेक कुराहरू होइन फ्रेमिङ धेरै कुराहरू हुन्छ त्यही भएर म टिकटक र भिडियोलाई त्यति मूल्याङ्कन चाहिँ गरिहाल्दैन म कम्पेयरै गर्न पनि चाहदिनँ होइन भिडियोको छुट्टै छ उसमा तर सहज हेर्ने त हेर्नको लागि सहज र राम्रो चाहिँ अब टिकटक छ टिकटकमा पनि अहिले धेरैजनाले टिकटकलाई यो चाहिँ अलिकति म्याचिङ हुन्छ टिकटकको लागि गीत बनाउँदाखेरि अलिकति सक्छ है भन्ने खालको भएको छ होइन होइन अब जस्तो टिकटकमा अहिले नयाँ व्यक्तिहरू जो आम सर्वसाधारणहरूले पनि टिकटक बनाइराख्नु भएको हुन्छ जो म्युजिक भिडियो कलाकारहरू नभए पनि उहाँले चाहिँ टिकटक बनाइराख्नु भएको हुन्छ होइन अनि हाम्रो रियल कलाकारहरूभन्दा राम्रो एक्टिङ चाहिँ उहाँहरूले गर्नु भयो अनि त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ रियल एक्टरहरूलाई भन्दा पनि उहाँहरूलाई बढी खोजिन्छ र म्युजिक भिडियो फिल्ममा पनि उहाँहरूलाई बढी प्रवेश गराउन थालिएको छ भन्ने पनि छ यसलाई चाहिँ कसरी नजरअन्दा होइन एकदम एकदम राम्रो कुरा हो त्यो अब खोज्नु कलाकार खोज्नु राम्रो हो आफ्नो किनकि प्रड्युसरदेखि हरेक टिमको मेकरहरूको आफ्नै समस्या पनि छ होइन कलाकारहरूले कतिले भनेको टाइममा नदिने एउटा भन्ने भन्दा बढी पारिश्रमिक पनि लिइदिने हरेक समस्या होला र अनि अर्को कुरा नयाँ ट्यालेन्टलाई पनि ल्याउनुपर्छ भन्ने खालको माग चाहिँ राम्रो पनि हो र त्यसले अब अहिले त्यसले अब एउटा सही रूप पनि लिइरहेछ तर धेरै मैले के देखिराखेको छु भने टिकटकबाटै आएका धेरैजना आर्टिस्टहरू काम गरिराखेर रा राम्रो भएको पनि देखेको छु टिकटकबाटै आएका आर्टिस्टहरू एउटा या दुइटा मात्रै काम गरेर गायब हुनुभएको प्लान भएको पनि देखेको छु तर कतिपय मेकरहरू कस्तो हुनुहुन्छ भने उहाँहरूलाई ल्याएर रा राम्रो ठाउँ दिउँ होइन उसलाई बाँच्ने आधार पनि मिलोस् उसलाई एउटा राम्रो पार्टिसिमिक पनि तोक्दिउँ भन्ने त्यो पनि छ भने अर्को के हुन्छ भने अहिले टिकटकमा चलिरहेछ राम्रै गरेर भए पनि नराम्रै गरेर भए पनि चिनिरहेछ एउटा दुइटा भिडियो खेलाउँ मेरो युट्युबमा भ्युज गइहाल्छ चलिहाल्छ त्यसपछि उसम् मलाई के मतलब भन्ने खालको पनि छ अब त्यस्तो पीडितहरू पनि हुनुहुन्छ होइन मैले भन्नु खोजेको एउटा राम्रो सदुपयोग राम्रो खालले एउटा भनौँ न एउटा म्युजिक भिडियोमा आइसकेपछि अब यसैलाई के गर्छु भनेर उहाँहरूलाई मेकरहरूले पनि उहाँलाई सपोर्ट चाहिँ गरिदिनु पऱ्यो क्या एउटा या दुइटा मात्रै खेलाएर त्यसपछि ल अब आफ्नो बाटो लागो भनिदिनु चाहिँ गलत हो जस्तो लाग्छ अब आजको दिनमा अब अलिकति व्यवसायिक कुरा गरौँ न क सर्भाइभ हुन कतिको सजिलो छ जस्तो म्युजिक भिडियोमा काम गरेर तपाईँलाई त काठमाडौँमा बाँच्नलाई त पऱ्यो नि त होइन तपाईँको फेरि अब कलाकार भन्ने बित्तिकै धेरैजनाले फलो पनि गर्नुहुन्छ तपाईँहरूलाई तपाईँहरूको लाइफ स्टाइल कस्तो छ तपाईँले कस्तो ड्रेस लगाउनुहुन्छ तपाईँले के खानुहुन्छ भन्ने कुराहरू आम सर्वसाधारणले खोज्नुहुन्छ कि अनि त्यसको लागि मेन्टेन गर्नको लागि तपाईँहरूको म्युजिक भिडियोबाट आएको रकमले सजिलो छ कि गाह्रो अवस्था छ अहिले खासमा भन्नुपर्दा म्युजिक भिडियोले चाहिँ म्युजिक भिडियो भन्दा पनि अहिले मिडिया म्युजिक भिडियोहरूबाट यस अहिले चाहिँ धेरैजनालाई सहज भएको छ सजिलो भएको छ कि अहिले अब थोरै पैसा सामान्य भइसक्यो क्या एउटा म्युजिक किनकि मेकिङकै लागि नै मान्छेले दुई तिन लाख तिन चार लाख खर्च चा गर्छ होइन दुई तिन लाख तिन चार लाख खर्च गर्छ भने आर्टिस्टलाई सबैभन्दा पहिला चाहिँ आर्टिस्टको लागि यति है भनेर छुट्ट्याइदिएको चाहिँ हुन्छ होइन अहिले चाहिँ पछिल्लो समयमा मैले योभन्दा अगाडि पनि केही त्यस्तो धेरै इन्टरभ्यू दिएको छैन मैले एक दुईवटा इन्टरभ्यूमा चाहिँ मैले के भनेको थिएँ भने सजिलो छ सहज छ नै भनेको थिएँ बाँच्नको लागि सजिलो छ नै भनेको थिएँ किनकि जसलाई सहज हुँदैन जो बाँच्न सक्दैन त्यसले एउटा या दुइटा अभिनय गरिसकेपछि एउटा या दुइटा या दुई या तिन दुई दुई तिनवटा भिडियो खेलिसकेपछि ऊ प्लायन नै भएर जान्छ किनकि बाँच्न सक्दैन उसले अर्को अप्सन खोज्छ होइन मैले त्यो खोज्नु पनि परेन <laughs> किनकि एउटा या दुइटा दुईवटा या तिनवटा गर्दा गर्दा मैले हन्ड्रेड कर्स म्युजिक भिडियो खेल्न पाइराखेको छु <laughs> गरिराखेको छु या एक या दुई महिना मात्रै टिक्न सक्थ्यो होला म टिकिनै राखेको <laughs> छु होइन मलाई सहज पनि भएको छ एउटा हुन्छ आफ्नो छुट्टै एउटा आफ्नो व्यवसाय छुट्टै एउटा पाटो होइन अर्को आफ्नो कुनै इन्कमको स्रोत त मान्छे हरेकसँग हुन्छ नै त्यो जरुरी पनि छ त्यो मेरो पनि आफ्नो कुनै होला तर म्युजिक भिडियोले मात्र पनि गर्छु भनेर मात्रै पनि बाँच्न सक्ने अवस्था पछिल्लो समयमा छ यदि मेहनत गरेर आउनुहुन्छ राम्रो गर्नुहुन्छ भने यो क्षेत्रले तपाईँलाई पक्कै पनि के दिनेछ एउटा कलाकारले एउटा म्युजिक भिडियो खेले बापत कति पारिश्रमिक पाउँछ यसको भन्नुको तात्पर्य तपाईँ कति पाउनु यति <laughs> <आगे। laughs> यति नै यति नै भनेर चाहिँ आजसम्म पनि सायद इन्डस्ट्रीमा कसैले पनि भनेको छैन होला हामीभन्दा ठुलो मुभीमा अभिनय गर्ने कलाकारहरू जो हुनुहुन्छ उहाँहरूले पनि म यति पारिश्रमिक लिन्छु अनि मात्रै मुभी खेल्छु उहाँले खुद भन्न सक्नु भएको छैन जस्तो कि सुनिन्छ त यता कता पचास लाख लिनुभयो बिस लाख लिनुभयो तिस लाख लिनु तर उहाँसँग भिडियोमा खेले बाप दुई लाख लिनुभयो एक लाख लिनुभयो भन्ने खालका कुराहरू त्यो हुन्छ तर यस्तो छ ज जसले त्यो बाहिरबाट आएको कुरा र अनि उहाँलाई व्यक्तिगत उहाँलाई नै अगाडि राखेर सोद्धाखेरि तपाईँ उहाँको मुखमा माइक लगाउनुहोस् उहाँले चाहिँ तपाईँलाई क्वेसन चाहिँ गर्नुहोस् तर उहाँले पनि आन्सर कसरी दिनुहुन्छ भने अब यस्तो पनि हुन्छ अब म चाहिँ टिम पनि हेर्छु टाइपको कुराहरू हुन्छ क्या टिम हेर्छु गीतहरू छोरोहरू हेर्छु मेकर हेर्छु सम्बन्ध हेर्छु होइन अनि भनेपछि कलाकारहरूले पाएको पारिश्रमिक भन्नलाई लायक छैन कि के हो किन उहाँहरू भन्नलाई तपाईँहरू किन हुन्छ त्यति भन्दाखेरि पनि लज्जास्पद हुने खालको पारिश्रमिक

हामीलाई बाँच्न सहज छ सजिलो भइराखेको छ एउटा जो सबै था <laughs> कुरा मेन्टेन भइ नै राखेको छ भनेपछि यहाँ के हुन्छ भने मैले अहिले पारिश्रमिक तपाईँलाई तोकिदिँदाखेरि थर्ड पर्सनले के सोच्नु सोच्नुहुन्थ्यो मसँग त्यो बेलामा किन पाँच दस हजार बढिदिनु भएको थियो त भन्ने कुरा पनि आउन सटो होइन अनि अर्को कुरा अब मैले तपाईँसँग पारिश्रमिक जति भनौँला होइन अनि त्यसपछि अर्कोले त्यो भाइले त्यो पारिश्रमिक यति तोक्याएको थियो मसँग जम्मा दुई हजार कम ल्याएको थियो नि भन्न सक्नु होला त्यो सम्बन्धको हिसाबले ल्याएको थियो होला तर उहाँले नेगेटिभ पनि सोच सक्नुहुन्छ होइन हो त्यही हिसाबमा अब यो पारिश्रमिक चाहिँ एउटा कस्तो भने अब हामीलाई चित्त बुझ्दो छ राम्रै छ जो हामीले चित्त बुझेन कसैले भनेको पारिश्रमिक दिनु भएन भने काम पनि खास गरिँदैन काम नगर्दा पनि हुन्छ अब यत्रो काम गरिसकेको छ प्रोफाइल छ होइन यदि उहाँलाई पनि सहज हुन्छ उहाँलाई त्यति पारिश्रमिक मलाई राख्दा होइन उहाँको एउटा भिडियो राम्रो बन्छ भने उहाँले राख्न सक्नुहुन्छ भने राख्नुहुन्छ राख्न सक्नुहुन्न भने पनि केही छैन होइन नेक्स्टमा काम गरिन्छ भनिन्छ होइन अनि यदि मैले पारिश्रमिक कतिको केतिको फ्रीमै पनि खेलिदिनेको खेलिदिएको भए कतिको चाहिँ थोरै पारिश्रमिकमा उहाँले मलाई पाँच बन्च दस हजार मात्रै दिन्छु भने भरमा मात्रै पनि खेलिदिएको भए सायद म आज मेरो हन्ड्रेड हुन्थेन फाइभ थाउजन्ड हुन्थ्यो होला म्युजिक भिडियो होइन फाइभ थाउजन्ड हुन्थ्यो होला मेरो म्युजिक भिडियो धेरै नै हुन्थ्यो होला महिनामा म पच्चिस दिन पनि बिजी हुन्थ्यो होला होइन तर हरेक कुराहरू पारिश्रमिकले पनि निर्धारण गर्छ होइन तर यस्तो हो अब अहिलेको जेनेरेसन अहिलेको यो अहिलेको जुन अवस्था छ नि त्यसले चाहिँ के गरेको छ भने प्रमिलाजी मान्छेहरूलाई जस्तो मेकरहरू नै एक डेढ लाखमा दुई लाखमा भिडियो त्यस्तो राम्रो बन्दैन भन्ने बुझिसक्नु भएको छ होइन उहाँहरूले पहिले मानसिकता के बनाएर आइसक्नु भएको छ भने भिडियो बनाउनलाई अलिकति राम्रो पे खर्च गर्नुपर्छ दर्शकहरूले जे पहिला धेरै गरेकै भरमा भिडियो राम्रो हुने हो तर हुँदैन तर मेकरहरू त राम्रो किन्न सक्नुहुन्छ मेकरहरू राम्रो दिन सक्नुहुन्छ उहाँले पैसा खर्च गरेर राम्रो हुने होइन कि उहाँले जुन मेकरलाई दिनुहुन्छ मेकरहरूले धेरै लिने हो कि होइन एउटा मेकरहरू पनि त अलिकति राम्रो बजेट लिन पाएपछि राम्रो सिनेमाटोग्राफर राख्नुहुन्छ सिनेमाटोग्राफर क्यामराम्यान पनि त राम्रो भएपछि राम्रो भिडियो बन्ने हो नि त होइन अनि त्यसमा ड्रेसअपहरू खर्च लोकेसन पाँच हजारको लोकेसनमा पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ पचास हजारको लोकेसनमा पनि खर्च गर्नु राम्रो बनाउन सक्नुहुन्छ खर्च त्यहाँ पैँतालिस हजार बढी भयो नि त होइन अनि पचास र पाँच हजारकोमा कति केही न केही तपाईँले डिफेन्स त पाउनुहुन्छ होला लोकेसनमा पाउनुहुन्छ नि है आउनुहुन्छ नि होइन हो त्यसले पनि फरक पार्छ खर्चहरू यस्तो कुराहरूमा हुने हो कि अनि किरोहरूको कुरा छ कुनै डान्सको पछाडि सयजना कोरस राखेको हुन्छ डान्सरहरू राखेको हुन्छ कुनैमा जम्मा पाँचजना मात्रै राखेको हुन्छ होइन दर्शकहरूले हेर्दाखेरि पाँचजना राखेकोमा मजा आउँछ कि उहाँले पछाडि सयजना पचासजना राखेकोमा मजा आउँछ होइन उहाँलाई त पक्कै पनि पछाडि झ्याम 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 धेरै किरोहरू राखेर राम्रो ड्रेसअपमा पछाडि नचाइदिँदा उहाँहरूलाई मनपर्ने हो अब त्यसको लागि त प्रड्युसरले फेरि बे पेबडी गर्नु पर्यो नि त होइन मान्यता म त्यस्तो त म मान्दैन

कोहीसँग छँदै छैन अब कोसँग छ भन्नु मैले थाहा नभएको कुरा त छेम मेरो मम्मीसँग बाबासँग छ दर्शकहरूसँग छ भनेपछि तपाईँ अहिले सिङ्गल नै हुनुहुन्छ आ, याद आ, हाम्रो चाहिँ अब जस्तो कोहीसँग तपाईँ भिडियोमा खेल्नुभयो फिमेल एक्टरसँग मोडलसँग अनि त्यस पछाडि नाम जोडिने चलन खुब छ कि हजुर तपाईँलाई चाहिँ त्यस्तो <coughs> खालको समाचारहरू या त्यसरी जोडिएको पाउनु भएको छ कि छैन मैले एकदम एकदम सही कुरा भन्नुभयो होइन खास जोडिन किन न मैले योभन्दा अगाडि पनि अभिनेता अब प्राय मैले नेपालको सबै राम्रो आर्टिस्टहरूसँग मभन्दा सिनियर होइन रेस्पेक्ट गर्नुपर्ने अब सबै आर्टिस्टसँग काम गरिसकेको छु होइन कसैसँग दुईवटा तिनवटा मात्रै गरेको छु कसैसँग चार पाँचवटा छ सातवटा मात्रै गरेको छु तर नाम नाम चाहिँ खासमा जोडेको थियो जोडिन्छ पनि यो हुँदो रहेछ कि जस्तो कि कस्तो भने अब जस्तो अहिले हाम्रो हाम्रो <laughs> पलदाइलो छ नि जस्तो उहाँको चाहिँ जस्तो मल्लिकाजीसँग खेलेपछि उहाँसँग पिएम जोडी गरिमाजीसँग खेलेपछि गरिमाजी उहाँहरूलाई पनि एउटा बिचरा अर्कै प्रकारको पीडा समस्या उहाँले अस्ति भर्खर पनि इन्टरभ्यूमा यहीँ आएर भन्नुभएको थियो सायद ऋषि सरकै इन्टरभ्यूमा होइन सर मैले जो जोसँग खेलेको म्युजिक भिडियो खेल्छु उहाँहरूसँग सबैसँग नाम जोड्यो भने त मेरो बिसवटा गर्फ्रेन्ड हुनुपर्थ्यो भनेको चाहिँ त्यस्तो हुँदैन कलाकारसँग त्यो एउटा काम हो काममा चाहिँ यति भावनात्मक भइन्छ यति धेरै गहिरो प्रेममा डुब्नै पर्छ क्या त्यो चाहिँ फ्रेमभित्रको भयो कि त्यति डुब्देन भने त अब कलाकारलाई अभिनय नै मन पर्दैन नि होइन त्यो चाहिँ एउटा फिल हो फिलिङ्स हो त्यहाँ त्यो माया त्यो प्रेम र सबैभन्दा ठुलो कुरा उहाँसँग रिपिट भइराख्यो भने कि आज पनि उहाँसँग भोलि पनि उहाँसँग अथवा उहाँसँग छ सातवटा भन्दा धेरै भिडियो भयो भने चाहिँ जोडिने हुन्छ मेरो चाहिँ जोडिएको थियो हाम्रो उहाँ र मलाई चाहिँ थाहा थिएन त्यो कुरा तर बाहिर मिडियामा मेकरहरू हाम्रो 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 सेरिया हुनुहुन्छ नि सेरिया बहिनी उहाँ चाहिँ मलाई दाई भन्नुहुन्छ म बहिनी भन्छु सोच्ने पनि दाई र बहिनी तर बाहि चाहिँ धेरैजनाले तपाईँको गर्लफ्रेन्ड हो तपाईँको धेरै गर्लफ्रेन्ड हो धेरैले भन्नुभयो क्या मलाई मेकरहरूले भन्नुभयो क्या तपाईँको गर्लफ्रेन्ड हो तपाईँसँग उहाँको भिडियोहरू धेरै आइराखेको छ भन्नुभयो हुन पनि मेरो त्यति बेला हाम्रो सुरुको भिडियो नै धेरैले मन पराउनु भएको थियो कि धेरै त गएर पाँच सात पाँच छ लाखले मात्रै हेर्नुभयो त्यति बेला स्टार्टिङमा उहाँ र बहिनीले मैले खेलेको भिडियो सायद अर्को थियो कि के हो एउटा लेखेँ एउटा गीत मैले तिमीलाई भनी प्रतापदासको थियो त्यो लगत्तै पनि हामीले छ uh,

लङ्कासम्म चाहिँ जलाइसकेको छैन होइन ठिक छ अब चाहिँ म्युजिक भिडियोमा जस्तो कुनै प्रड्युसरले लगानी गर्नुहुन्छ अनि त्यसबाट रिटर्न चाहिँ आउने माध्यम के हो कसरी रिटर्न पाइराख्नु भएको छ या प्रड्युसरको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ कलाकारको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि उहाँहरूको जुन लगानी गर्नुहुन्छ नि त्यसलाई सेभ गरिदिनको लागि होइन धेरैको त्यही नै हो अब प्रायः जसो अहिले के भयो भने अब यहाँ भन्यो भने इन्डस्ट्रीमा अहिले धेरै प्रकारको अब त्यो प्रकारको कुराहरू पनि आउँछ अब युट्युब कसैको युट्युब कस्तो छ भने अब एकदम धेरै सब्सक्राइब भएको राम्रो <laughs> च्यानल पनि छ उहाँहरूले पनि राम्रो भिडियो बनाएर रा हालेकै भरमा र त्यसलाई राम्रोसँग प्रमोसन अहिले भिडियो त्यहीमा राख त्यस त्यो त्यसमा राख्नुभएको कन्टेन्टलाई पनि बुस्ट भएन भने युट्युब राम्रो हुँदैन हुन्छ त्यसलाई त्यसलाई त्यो भिडियोलाई पनि बुस्ट ऊ गरेन भने त्यो पनि जाँदैन होइन कतिपय कतिपय चाहिँ अहिले प्रड्युसरहरू धेरैजना के भइसक्नु भइसक्नुभयो भने रिटर्नै हुन्छ कि भन्ने आश दिने आफ्नो च्यानल सबैजनाले खोलिसक्नुभयो पहिला जस्तो अब नाम चलेका जस्तो म्युजिक नेपालहरू थियो भने सङ्ग्स नेपाल ओएसआर थियो भने अहिले चाहिँ प्रायः जस्तो सबैको आफ् आफ्नो मैले हुड्युस गर्छु मैले खर्च गर्छु म आफ्नै युट्युब च्यानल किन नखोलाउँ पनि भन्नुभएको छ त्यतिजनाले त्यसरी खोलि पनि राख्नु भएको छ तर खासमा अब निशेष्टहरूलाई चाहिँ युट्युबबाट भ्युज त्यति धेरै आउला आउँदा आएर एकदमै फाइदै हुन्छ पैसै कमाउँछु भन्दा पनि सिङ्गरहरूलाई चाहिँ अलिकति धेरै प्लस हो क्या सिङ्गरहरूले चाहिँ सिङ्गरहरूले चाहिँ गीत पनि गाउनुहुन्छ युट्युबबाट उहाँलाई रिटर्न होला नहोला तर उहाँको गीत हिट भयो भने उहाँले स्टेज प्रोग्रामहरू त पाउनुहुन्छ नि त ए हजुर ठिक छ अब तपाईँ कस्तो भर्खर टिकटकतिर खुब सुनिएको एउटा गीत थियो नि कुन गीत थियो अरे त्यो Uh, गीत त हाम्रो योभन्दा अगाडि मेरो गालाको तिलेमा पनि आएको थियो हाम्रो हामीले अभिनय गरेको गीत हाम्रो त्यसमा मलाई साथ दिनुभएको थियो हाम्रो आकाश श्रेष्ठ दाई पूजा शर्माजी हाम्रो अनि सिर्जना केसीज्यूले दिनुभएको थियो गालाको तिलेमा आएको थियो त्योभन्दा अगाडि टिकटकमा धेरै चाहिँ मन पराउनु पहिलो माया थियौ तिमी कुनै एउटा गीत गाएर आज कार्यक्रमको अन्त्य गरौँ न त तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ भन्ने सुनिन्छ जे पनि सुन्नु सुन्नुहुँदो रहेछ गीत खास राम्रो त गाउँदैन हजुर तर ठिक छ मैले अस्ति भर्खरै एउटा अब मैले अभिनय गरेको गीत सायद धेरैजनाले टिकटक पनि बनाइदिनु भएको थियो त्यसको मेल भर्षणमा निशान भट्टाई ददाईले गाउनुभएको भएको प्रसाद र मेरो अभिनय थियो त्यो गीत चाहिँ अलिकति थोरै मात्रै पहिलो माया थियो सर्कट भन्नुभएको छ आइदिनु भयो आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो यसको लागि विशेष धन्यवाद आगामी सङ्गीतको यात्रा तपाईँको एकदम उज्जवल रहोस् एकदमै एक राम्रो काम गरिराख्नु भएको छ अझै राम्रो काम गर्दै जानुहोस् हस् धेरै धेरै धन्यवाद धन्यवादजी प्रमिलाजी मलाई यस्तो दुई चारवटा शब्द राख्न पाउ दिनुभयो मौका दिनुभयो यो प्राइम टेलिभिजन र मर्निङ एट एट के धेरै धेरै धन्यवाद लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद हाम्रो टेक्निसियनमा जोडिनु भएको सम्पूर्णलाई तपाईँले दुई चार शब्द मात्रै राख्नु भएको छैन धेरै नै राख्नु भएको छ थ्याङ्क यू सो मच थ्याङ्क यू होइन कि सबैजनालाई भनिसकेर फेरि लास्टमा यहाँ हाम्रो टेक्निसियन टिप्सन भयो भने तपाईँ सम्पूर्णलाई कमल सिंह जो म्युजिक <laughs> uh, भिडियो मोडल हुनुहुन्छ उहाँसँग रमाइलो कुराकानी भएको छ भोलिको श्रृङ्खलामा अर्को एकजना स्पेसल गेस्टको साथमा हामी उपस्थित हुने नै छौँ यो तिनजेल कार्यक्रम हेरेर बस्नुहुने सबैजनालाई पुनः एकचोटि विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की विदा चाहन्छु नमस्ते तपाईँको बाँकी पल सुन्दर रहोस् thank you